ए फ्रेन्ड स्वागत छ तपाईँले तपाईँको आफ्नै युट्युब च्यानल डियर सोल्युसनमा म अर्जुन परिया सधैँ जहाँ आज पनि एजुकेसन रिलेटेड कुराहरू ल्याएर आएका छौँ आज यो भिडियो मार्फत एजुकेसन रिलेटेड कुराहरू पढ्ने छौँ यदि तपाईँ यो च्यानलमा नयाँ आउनुहुन्छ भने लाइक गर्नु सब्सक्राइब गर्नु र सेयर गर्नु डिटर्मिनेट निकाल्नुको लागि हेर्नु त पहिला सुरुमा म्याट्रिक्स म्याट्रिक्सको पऱ्यो स्क्वायर म्याट्रिक्स हुनु पऱ्यो ठिक छ पहिला सुरुमा म्याट्रिक्स के हुनु पऱ्यो स्क्वायर म्याट्रिक्स हुनु पऱ्यो सो स्क्वायर म्याट्रिक्स हुनु पऱ्यो आज हामी स्क्वायर म्याट्रिक्सको निकाल्ने निकाल्नेछौँ ह्याभिङ द अर्डर वान बाई वान होइन फर्स्ट वान बाई वान अर्डर निकाल्नेछौँ टू बाई टूको निकाल्नेछौँ र थ्री बाई थ्रीको निकाल्नेछौँ आज हामी स्क्वायर म्याट्रिक्सको डिटमिनेन्ट निकाल्नेछौँ ठिक छ सो पहिला सुरुमा के हुनु पऱ्यो भने मैले स्क्वायर डिटर्मिनेट निकाल्नुको लागि पहिला सुरुमा त त्यो म्याट्रिक्स के हुनु पऱ्यो स्क्वायर म्याट्रिक्स हुनु पऱ्यो ठिक छ स्क्वायर म्याट्रिक्स हुनु पऱ्यो डिटर्मिनेन्ट सो आज हामी के निकाल्नेछौँ वान बाई वानको निकाल्नेछौँ स्क्वायर म्याट्रिक्स स्क्वायर म्याट्रिक्स ह्याभिङ द अर्डर वान बाई वान डिटर्मिनेन्ट निकाल्नेछौँ डिटर्मिनेन्ट अफ स्क्वायर म्याट्रिक्स हेभिङ अर्डर टू बाई टूको निकाल्नेछौँ र थ्री बाई थ्रीको निकाल्नेछौँ ठिक छ ओके लेटेस्ट मुभ टु द आवर क्वेसन एन्ड टपिक राइट यसमा जाउँ हाम्रो अब यसमा छ जाउँ हामी अब सो डिटर्मिनेट निकाल्नुको लागि पहिला सुरुमा त के हुनु पऱ्यो त्यो म्याट्रिक्स के हुनु पऱ्यो स्क्वायर म्याट्रिक्स हुनुपऱ्यो भनिसकेँ मैले चाहिँ ठिक छ सो पहिला सुरुमा हामी निकाल्नेछौँ आज हामी निकाल्नेछौँ वान बाई वानको निकाल्नेछौँ ठिक छ डिटर्मिनेन्ट अर्को निकाल्ने टू बाई टूको पनि निकाल्नेछौँ डिटर्मिनेन्ट वान निकाल, बाई वान टू बाई टू एन्ड थ्री बाई थ्रीको निकाल्नेछौँ डिटर्मिनेन्ट आज हामी यो सबैको निकाल्नेछौँ ठिक छ सो यसको लागि स्क्वायर म्याट्रिक्स दिस इज अल्सो स्क्वायर म्याट्रिक्स वान बाई वान अल्सो स्क्वायर म्याट्रिक्स हाइट टू बाई टू अल्सो स्क्वायर म्याट्रिक्स थ्री बाई थ्री इज अल्सो स्क्वायर म्याट्रिक्स राइट यो सबैको के हामी डिटर्मिनेन्ट निकाल्छौँ ओके लिटेस्ट टेक वान बाई वानको वान बाई वान एउटा इक्जाम्पलले कसरी निकाल्ने भन्ने कुरा डिटर्मिनेन्ट ठिक छ सो वान बाई वानको लिँदाखेरि हेर्नुहोस् त वान बाई वान लिटेस्ट टेक म्याट्रिक्स एज इक्वल टु फाइभ दिस इज अ स्क्वायर म्याट्रिक्स हेभिङ द अर्डर वान बाई वान ठिक छ किन वान बाई वान हो किन हो त वान बाई वानै हो किनभने यसको के हुन्छ फर्स्ट रो छ एउटा मात्र रो छ र एउटा मात्र कलम छ होइन यसको के छ पोजिसन एउटा मात्र र एउटा मात्र कलम छ द्याट्स वाइ दिस इज वान बाई वान अर्डर वान बाई वान अर्डर ठिक छ यो के वान बाई वान अर्डर छ ठिक छ डिटर्मिनेन्ट इज अलवेज डिनोटेड बाई दिस सिम्बल डिटर्मिनेन्ट अफ ए ठिक छ डिटर्मिनेन्ट अफ ए अर यु क्यान राइट डिटर्मिनेन्ट डिइटी डिटर्मिनेन्ट अफ दिस ए अर विच इज इक्वल टु अर यु क्यान राइट डेल्टा इज इक्वल टु इदर दिस अर दिस अर दिस अर यु क्यान राइट टोटल्ली लेख्दा पनि केही फरक पर्दैन यसमा इज इक्वल टु पहिला सुरुमा के गर्ने यसलाई चाहिँ डिटर्मिनेटभित्र राख्ने ठिक छ यो इलिमेन्ट जो इलिमेन्ट हामीलाई दिएको स्क्वायर म्याट्रिक्सको त्यसलाई यो डिटर्मिनेन्टको सिम्बल हो यो मोडुलहरूसँग ध्यान गर्ने म्याथमेटिक्समा यस्तो सिम्बल पनि हुन्छ को होइन त्यो मोडुलस चाहिँ होइन यसलाई के भने डिटर्मिनेन्ट गर्ने प्रोनाउन्सिएसन डिटर्मिनेन्ट गर्ने इज इक्वल कल टु रिमेम्बर दैट अलवेज वान बाई को के हुन्छ वान बाई वानको डिटर्मिनेन्ट फाइदा गर्दा त्यही इलिमेन्ट नै हुन्छ अरू केही गर्नुपर्दैन त्यसको त्यही एलिमेन्ट लेखिदिने जुन एलिमेन्ट डिटर्मिनेन्टमा छ त्यो वान बाई वानको त्यो इलिमेन्ट मात्र लेखिदिने अर्को इलिमेन्ट केही लेख्नु पर्दैन डिटर्मिनेन्ट लेख्दाखेरि ठीक छ सो वान बाई को एकदम इजी छ जुन एलिमेन्ट दि त्यही नै त्यसको डिटर्मिनेन्ट हुन्छ सो यसको यो एलिमेन्टको यो म्याट्रिक्सको डिटर्मिनेन्ट कति रहेछ 5 नै रहेछ जुन इलिमेन्ट छ भित्रको हैन त्यही इलिमेन्ट त्यसको डिटर्मिनेन्ट हुन्छ भेरी इजी दिस वान ओके यसको चाहिँ इजी छ यसमा नगरौँ अब सेकेन्डमा जाउ हामी सेकेन्ड रहेको छ हामीहरूको टु बाई टू डिटर्मिनेन्ट ह्याभिङ द अर्डर डिटर्मिनेन्ट अफ स्क्वायर म्याट्रिक्स ह्याभिङ द अर्डर टु 2 टू क्या लेटेस्ट मुभ अन द्याट ओके टू बाई टूको निकाल्दाखेरि त्यसमा अलिकति एउटा फर्मुला एउटा रुल एउटा कन्डिसन डिराइभ गर्नुपर्ने हुन्छ हामीहरूले जस्तै कि एउटा मैले इक्जाम्पल लिएँ मैले एउटा म्याट्रिक्स लिएँ जस्तै कि हेर्नुहोस् त एउटा म्याट्रिक्स लिएँ मैले एबिसिडी एउटा म्याट्रिक्स लिएँ मैले ह्याभिङ द अर्डर वाट टू बाई टू होइन किन टु बाई टू हो त से फर्स्ट रो सेकेन्ड रो दुइटा रो छ होइन फर्स्ट रो सेकेन्ड रो दुइटा रो छ होइन फर्स्ट कलम सेकेन्ड कलम दुईवटा कलम छ सो द्याट दुईवटा रो अनि के दुइटा कोलम ठिक छ आई इन्टु जेमा पनि यसलाई डिनोट गर्न सकिन्छ आई इज रो जे इज कलम सो नम्बर अफ कलम एन्ड नम्बर अफ रो आर इक्वल द्याट्स वाइ दिस इज अ स्क्वायर म्याट्रिक्स ह्याभिङ अर्डर टु बाई टू राइट ओके टु फाइन्ड दिस डिटर्मिनेन्ट अफ स्क्वायर म्याट्रिक्स हेभिङ अर्डर टु बाई टू देर इज अ कन्डिसन देर इज अ रुल द्याट दिस रुल इज इज इक्वल टु दिस रुल इज इज इक्वल टु एक्चुली यहाँ हेर्नुहोस् है, है यो हेर्नुहोस् त यसलाई डिटर्मिनेन्ट निकाल्नको लागि यसलाई हेर्नु क्रस मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ क्रस मल्टिप्लिकेसन कस्तो क्रस मल्टिपिकेसन ध्यान गर्ने यहाँ क्रस मल्टिप्लिकेसन पनि रुल छ यहाँ के गर्ने लेफ्ट ह्यान्ड साइडको के टपको इलिमेन्टले राइट ह्यान्ड साइडको बटम इलिमेन्टलाई के गर्ने मल्टिप्लाई गर्ने पहिला सुरुमा ठिक छ इट मिन्स द्याट ए इन्टु बी ए इन्टु डी भयो होइन सो यहाँ ए इन्टु डी पहिला सुरु लेख्यौँ हामीहरूले ए इन्टु डी अनि बिचमा साइन माइनस गर्ने रुल हो यो एउटा फर्मुला जस्तै भन्दा पनि हुन्छ अनि अर्को के गर्ने लेफ्ट ह्यान्ड साइडको बोटममा जुन इलिमेन्ट छ राइट ह्यान्ड साइडको टप इलेभेनमा मल्टिप्लाई गर्ने अनि माइनस माइनसको ठाउँ माइनस यो इलिमेन्ट त्यो इलेभेन्टमा यहाँ लेख्ने ठिक छ सो आइएम गोइङ टु राइट हियर सी इन्टु बी सी बी एन्ड दिस इज द रुल टु फाइन्ड द दिस इज द रुल अर मेथड यु क्यान से टु फाइन्ड द डिटर्मिनेन्ट अफ स्क्वायर म्याट्रिक्स हेभिङ द अर्डर टु बाई टु राइट दिस योलाई के गर्ने तिमीहरूले स्पेसल्ली यसलाई याद गर्ने एडी माइनस सिबी सी एडी माइनस सिबी एडी माइनस सिबी यो कुरा ध्यान गर्ने थ्री बाई थ्रीमा पनि काम लाग्छ है टु बाई टूमा पनि थ्री बाई थ्रीमा पनि काम लाग्छ सो आइएम गोइङ टु इरेज दिस वान एन्ड अर्को एउटा म्याट्रिक्स लिन खोजेँ मैले जस्तै कि हेर्नु त ए इज इक्वल टु मैले एउटा म्याट्रिक्स लिएँ फाइभ थ्री टू अर्को लिएँ ल सेभेन लिएँ ठिक छ ओके कति थ्री लिएँ ल फाइभ थ्री फाइभ थ्री टू थ्री राइट दिस इज अ स्क्वायर म्याट्रिक्स ह्याभिङ अर्डर दिस इज अ स्क्वायर म्याट्रिक्स ह्याभिङ एन अर्डर कति भयो टु बाई टू हेभिङ द अर्डर टु बाई टू होइन किन टु बाई टू किनभने दुईवटा रो छ दुईवटा कलम छ त्यही भएर यो टु बाई टू अर्डरको भयो होइन टु बाई टू सो टु फाइन्ड द डिटर्मिनेन्ट अफ दिस म्याट्रिक्स ए के गर्नु पऱ्यो हामीहरूले हेर्नु त ओके आई एम नट गोइङ टु राइट हियर अल द प्रोसेस सोल्युसन हियर गिभन म्याट्रिक्स आएम नट गो राइट यु हेभ टु राइट द्याट वन राइट त्यो सिम्पल छ तपाईँ लेख्न लेख्न सक्नुहुन्छ र लेख्दै आउनु पनि भएको छ त्यही भएर सोल्युसन लेखेर गिभन म्याट्रिक्स भनेर यो म्याट्रिक्स दिने पहिला सुरुमा सोल्युसनमा आन्सरमा ठिक छ त्यसपछि यो हियर गरेर त्यसपछि के गर्ने हियर गरेर तपाईँहरू लेख्ने है म त्यो सबै लेखेन किनभने मैले चाहिँ डाइरेक्टली पोइन्ट अफ भ्यूमा जे चाहिएको छ हामीले त्यहाँ गइरहेको छौँ म ठिक छ सो मैले सोल्युसन नलेखेर गिभन सिबुन केही लेखेन डाइरेक्ट जे चाहिएको छ डिटर्मिनेन्ट मेन कुरामा म गइरहेको छु ठिक छ ओके हियर हियर के डिटर्मिनेट ए ठीक छ डीईटी डिडिईी अफ ए गर्दा पनि हुन्छ इज इक्वल टु डेल्टा डेल्टाले पनि डिनोट गर्न सकिन्छ हैन इज इक्वल टु के गर्ने हेर्नुहोस् त जुन यो एलिमेन्ट व्हाट यू हैव गिवन द एलिमेन्ट राइट इन द म्याट्रिक्स अफ हैविंग 2 बाई 2 ऑर्डर जस्ट यू नीड टु कॉपी द्यास वन राइट कपी पेस्ट कपी पेस्ट गर्ने ठीक छ बुझिरहेको छ भन्ने कुरा हैन यहाँबाट के गर्ने यसमा यो भित्र यो सिम्बलको भित्र राख्ने ठीक छ सो व्हाट वी हैव गिवन हियर 5 3

so -6 is equal to subtract that one you will get 9 and this is your final this is your final determinant of this matrix a right having order 2 by 2 okay this is your final answer in this way you can find the determinant of any square matrix having order 2 by 2. Remember that having order 2 by 2, not 3 by 3, not 1 by 1, right? So having the order 2 by 2 like this you can find. Just take another example. Okay, example logo. Okay, I am going to erase this one also. Another example, let us take B is equal to B is equal to sine theta, b is equal to sine theta, right? B is equal to sine theta. Minus one, one sine theta. This is also square matrix having order two by two. Why is square matrix? Because it has two rows and two columns. Right? Number of rows and number of columns are equal. That's why it is square matrix. First row, second row. It means that two row, first column, second column, two columns. Right? But that's why it is square matrix. Okay. Now here. You have to write the solution whatever you need to write in examination you you have to write that one right okay solution here matrix B determinant B is equal to delta is equal to just need to copy that one sine theta minus 1 1 sine theta is equal to is equal to just multiply that one क्रस मल्टिप्लिकेसन भर्खर भने जस्तै मैले साइन थिएटा इन्टु साइन थिएटा साइन स्क्वायर थिएटा डोन्ट राइट हियर रिमेम्बर द्याट डोन्ट राइट हियर साइन स्क्वायर थिएटा स्क्वायर अगेन कसैले त भन्ला कि सर यहाँनिर थेटा छ थेटा छ थेटा स्क्वायर हुनुपर्ने तर हुँदैन ध्यान गर्ने थेटा स्क्वायर हुँदैन थेटा स्क्वायर थिएटा इज अ ट्रिगोनोमेट्रिकल भेल्यु स्ट्यान्डर्ड भ्यालु द्याट वान राइट इट इज नट अ स्क्वायर स्ट्यान्डर्ड भ्यालु बट इट सिम्बोलाइज एड अ स्ट्यान्डर्ड भ्यालु अफ ट्रिगोनोमेट्रिक राइट ट्रिगोनोमेट्रिकको के हो स्क्वायर त्यो के हो तिनीहरूको यो स्ट्यान्डर्ड भ्यालुको रूपमा आउँछ तपाईँहरू चाहिँ यसको चाहिँ छिटा थिएटा थिएटा स्क्वायर नगर्ने ठिक छ एउटा मात्र थिएटा हुन्छ ट्रिगोनर भ्यालु हो त एउटा मात्र छिटा हुन्छ सो साइन स्क्वायर साइन इन्टु साइन साइन स्क्वायर गर्ने थिएटा गर्ने साइन स्क्वायर थिएटा स्क्वायर नगर्ने साइन थिएटा स्क्वायर पनि नगर्ने त्यो रिमेम्बर त्यो त्यो कुरा चाहिँ ध्यान गर्ने सो माइनस साइन अलरेडी छँदैछ हामीहरूको होइन फर्मुला अनुसार रुल अनुसार माइनस साल आउँछ सो यहाँनिर हेर्ने वान इन्टु वान इज मा वान एन्ड माइनस साइन अल्सो माइनस वान ठिक छ भन्ने कुरा बुझ्यो होइन Is equal to n is the sine square theta minus minus plus plus 1 and this is your answer it means that determinant of this b matrix sine square theta plus 1 determinant of b matrix is sine square theta plus 1 is the answer right in this way you can find the determinant of square matrix having these terms okay i am going to erase this one again सपोज द्याट वी हेभ अनदर गिभन अ स्क्वायर म्याट्रिक ह्याभिङ टू बाई टू एउटा अर्को इक्जाम्पल लगेँ मैले यहाँ कस थिएटा राखेँ यहाँ पनि कस थिएटा राखेँ आउँछ यो ध्यान गर्ने एक्जाम्पल आउँछ यो यस्तो खालि क्वेसन ओके हियर डिटर्मिनेन्ट अफ बी डिनेटेड बाई दिस वान राइट डेल्टा दिस इज डेल्टा राइट सिम्बो प्रोनाउन्सिएस एज डेल्टा विच इज इक्वल टु साइन एक्स साइन थिएटा कस थिएटा Cos theta uh, this one is okay minus cos theta minus cos theta given okay here sin theta is equal to cross multiplication as our rule sin theta into sine theta what sine square theta square not sine square theta only right so sin square theta right only sin square theta not sine square theta square again so sin square theta only sine square theta so minus here also uh, we have the minus sign here in the relation so minus into minus becomes plus कस थेटा इंटू कस थेटा इंटू कस थेटा इंटू कस थेटा बिकम्स कस स्क्वायर थेटा नस स्क्वायर थेटा स्क्वायर अगेन राइट सो इज इक्वल टू दिस इज द फॉर्मूला वन ऑफ़ द फॉर्मूला अफ ट्रिगोनोमेट्रिक राइट ट्रिगोनामेट्रिक को फर्मुला दिस इज वन ऑफ़ द फॉर्मूला अफ ट्रिगोनामेट्रिक सो स कस साइन स्क्वायर थिएटा प्लस कस स्क्वायर थिएटा इज ऑलवेज वन सो दिस इज योर फाइनल डिटर्मिनेंट अफ दिस मैट्रिक्स यो तरीका तब टू बाय टू स्क्वायर म्याट्रिक्स के डिटर्मिनेन्ट फाइन आउट गर्न सक्नुहुन्छ यसको लागि त पहिला सुरुमा तपाईले के यसको रिलेसन चाहिँ डिटर्मिनेन्ट फाइन्ड गर्नको लागि लागि रिलेसन चाहिँ तपाईहरुलाई याद हुनु पर्दछ ठीक छ त्यो चाहिँ याद हुन आवश्यक छ त्यो बाहेक तपाई निकाल्न सक्नुहुन्न गाह्रो हुन्छ द्याट्स वाइ तपाईले चाहिँ रिलेसन थाहा हुनु पर्यो त ए डी माइनस बिसीवाला रिलेसन थाहा हुनु थाहा हुनु पऱ्यो फोर द बी सी डी ह्याभिङ द अर्डर 2 बाई 2 यसको लागि ठीक छ यो रिलेसन चाहिँ थाहा हुनु पर्यो यो रिलेसन अनुसार तपाईले यसमा अप्लाई गर्न सक्नुपर्छ ठीक छ ओके आई एम erase this इरेज Now, let us move to आवर नेक्स्ट स्क्वायर matrix, having order 3 बाई 3. अब चाहिँ 3 by बाई 3 को कसरी निकाल्ने भन्ने कुरा गरौँ ओके okay, त्योभन्दा अगाडि 3 बाई थ्रीको 3 निकाल्नुभन्दा अगाडि चाहिँ एउटा सानो तपाईँहरूलाई एउटा अल्फाबेटिकल अर्डरमा इक्जाम्पल भन्छु थ्री बाई थ्री अर्डरमा भएको स्क्वायर म्याट्रिक्सको डिस्क्रिप्सन अलिकति इक्जाम्पल्सहरू भन्छु त्यसपछि चाहिँ अहिले न्युमेरिकल फर्ममा गर्छौँ ठिक छ ओके लेटस से वी हेभ गिभन ए इज इक्वल टु सपोज द्याट वी हेभ गिभन ए बिसिडिइएफ जिएचआई सपोज द्याट वी हेभ गिभन दिस म्याट्रिक्स राइट हेभिङ द अर्डर थ्री बाई थ्री दिस इज स्क्वायर म्याट्रिक्स द्याट्स वाइ थ्री बाई थ्री वान फर्स्ट रो सेकेन्ड रो थर्ड रो राइट तिनवटा रो छ एउटा रो एउटा फर्स्ट कलम सेकेन्ड कलम थर्ड कलम तिनवटा कलम छ द्याट्स वाई हियर दिस इज थ्री बाई थ्री ओर्डर म्याट्रिक्स राइट नम्बर अफ रोज एन्ड नम्बर अफ कलम्स आर इक्वल सो इट इज स्क्वायर म्याट्रिक्स ठिक छ क्लियर ओके स्क्वायर म्याट्रिक्सको लागि त पहिला सुरुमा यसलाई के गर्नु पर्यो तपाईँले इज इक्वल टु यसलाई डिटर्मिनेट राख्नु पर्यो ठिक छ ए ए बी सी डी जी एच आई डिटर्मिनेन्टको सिम्बल अनुसार भित्र राख्यौँ ठिक छ विच इज इक्वल टू अब ध्यान दिने यहाँनिर अलिकति ध्यान दिनुपर्ने कुरा के छ भन्दा हेर्नुहोस् त यसको निकाल्नुको लागि पहिला सुरुमा त तपाईँहरू कि त आर रनबाट जान सक्नुहुन्छ रिमेम्बर द्याट है कि त तपाईँहरू के आर रनबाट जान सक्नुहुन्छ अलोङ आर आर वान या आर टूबाट जान सक्नुहुन्छ अलोङ आर टू या आर थ्रीबाट जान सक्नुहुन्छ अलोङ आर थ्री जहाँबाट गयो भने तपाईँको रिजल्ट लास्टमा डिटर्मिनेन्ट जुन आउँछ त्यो सेम आउँछ ध्यान गर्नुहोस् है आरओनबाट जाँदाखेरि के गर्ने ध्यान गर्ने आरओनबाट जाँदाखेरि तपाईँहरूले एबिसी आरओनमा भएको जुन इलिमेन्ट छ त्यहीको पर्फर्मेन्स गर्नुपर्ने हुन्छ ओके आरओनमा okay? जाँदाखेरि के जुन एबिसी छ त्यसको के गर्ने पर्फर्मेन्स पर्ने पर्फर्मेन्स मिन्स त्यसको अपरेसन गर्नुपर्ने हुन्छ अपरेसन गर्नुपर्ने हुन्छ ठिक छ त्यसलाई पर्फर्मेन्स गर्नुपर्ने हुन्छ सपोज आर टु बाट जानुभयो तपाईँ सो आर टु बाट जाँदाखेरि अरू सबलाई छोडिदिने डिइएफ जुन इलिमेन्ट छ त्यो आर टुमा त्यसको पर्फर्मेन्स देखाउनु पर्ने हुन्छ अलवेज रिमेम्बर द्याट पर्फर्मेन्स देखाउनु भनेको तपाईँको सोल्युसनमा मा, बाटो मात्र जाने इक्जाम इक्जाममा कि त आर वानबाट जाने कि त आर टूबाट जाने कि त आर थ्रीबाट जाने अल सबैबाट जानु पर्दैन एउटाबाट जाने आन्सर सेम आउँछ ठिक छ आर थ्रीबाट जानुभयो भने तपाईँले के जिएचआई जुन इलिमेन्ट छ आर थ्रीको त्यसको पर्फर्मेन्स त्यसको अपरेसन गर्नुपर्ने हुन्छ यहाँतिर ओके okay, पहिला सुरुमा म के गर्छु आरओनबाट गएँ आरओनबाट गएँ जाँदाखेरि कस्तो हुन्छ यता हेर्नु एकचोटि ठिक छ यसको लागि चाहिँ हामीले पहिला सुरुमा ए को इलिमेन्ट यहाँ राई लेख्नुपर्ने हुन्छ ए को इलिमेन्ट लिनुपर्ने हुन्छ पछि त्यसपछि के को एलिमेन्ट लिनुपर्ने हुन्छ त्यसपछि के को एलिमेन्ट चाहिँ लिनुपर्ने हुन्छ हामीहरूले सो ए वान ए को इलिमेन्ट लिँदाखेरि पहिला सुरुमा ए पोजिसन हेर्नुहोस् त के हो पोजिसन यदि तपाईँले मेरो फर्स्ट भिडियो सेकेन्ड भिडियो हेर्नुभएको छैन भने फर्स्ट र सेकेन्ड भिडियो चाहिँ हेर्नु होला है मेरो त्यहाँ त्यसमा चाहिँ मैले के एकको पोजिसन अर्डर सहित सबै मैले भनिसकेको छु यदि बुझ्नु भएन भने पोजिसन है म यहाँमा भनिरहेको छैन त्यो चाहिँ भिडियो हेर्नु होला सो ए को जुन पोजिसन चाहिँ हेर्नुहोस् त ए कुन पोजिसन हो फर्स्ट रु र फर्स्ट कोलमको हो कि होइन भन्नु त फर्स्ट रु र फर्स्ट कोलमको पोजिसन हो भने यसको ए वान वान यसको स्ट्यान्डर्ड म्याट्रिक्सको पोजिसन के हो ए वान वान छ कि छैन ए वान वान भनेको त्यसको के त्यसको कलम पनि वान रो पनि वान छ होइन सो कलम वान रो वान सो वान प्लस वान कति भयो टू भयो रो इज इभन अर अड इट इज इभन नम्बर सो इभन नम्बरको केसमा के गर्ने यो इलिमेन्टलाई राख्ने यहाँ इभन नम्बरको केसमा दिस इलिमेन्ट इज इन पोजिटिभ साइन यो इलिमेन्टलाई के भयो पोजिटिभ साइनमा आयो ठिक छ पोजिटिभ साइन अड नम्बर आएको आएको भए के हुन्थ्यो त्यो इलिमेन्ट नेगेटिभ साइनमा नेगेटिभ साइनको अपरेसन गर्नुपर्ने हुन्छ सो यहाँनिर केही पोजिटिभ इभन नम्बर भएकोले पोजिटिभ साइनको अपरेसन गर्नु पऱ्यो द्याट्स वा वि निड टू राइट पोजिटिभ ए इट मिन्स द्याट ओन्ली ए नट निट टु राइट पोजिटिभ इयर प्लस नो निड टू राइट बिकज ओन्ली ए इट्स रिप्रेजेन्ट पोजिटिभ साइन राइट ओके अब अर्को कुरा ध्यान दिनुपर्ने कुरा यो अपरेसन गर्दाखेरि हेर्नु त फर्स्टमा के गर्यो हामीहरूले योलाई यसलाई यो पोजिसन अनुसार फाइन्ड आउट गऱ्यौँ ठिक छ अब गर्नुपर्ने के हो यसको पोजिसनमा हेर्नु फर्स्ट रो र फर्स्ट कलममा पर्छ पड़ कि पर्दैन पोजिसन हेर्नु त फर्स्ट रो र फर्स्ट कलममा पर्छ भने पोजिसन यसको फर्स्ट रो र फर्स्ट कलममा पर्छ भने के गर्ने फर्स्ट रोको टोटल इलिमेन्ट र सर्स्ट कलमको टोटल इलिमेन्टले के गर्ने इलिमेन्ट गरिदिने हटाइदिने त्यसलाई त्यहाँबाट ठिक छ फर्स्ट रोको इलिमेन्ट र फर्स्ट कलमको इलिमेन्ट के गर्ने हटाइदिने त्यहाँबाट हटाइदिने ठिक छ हटाइदिने पुरै सो so, बाँकी बचेको इलिमेन्टहरू त यो हट्यो यो हट्यो एबिसी हटिसक्यो र एडिजी पनि हटिसक्यो ठिक छ बाँकी भएको इलिमेन्ट बाँकी बचेको e, इलिमेन्ट के छ इएफएचआआई छ ठिक छ त्यो इलिमेन्टलाई के गर्ने यहाँ डिटर्मिनेन्टको फर्ममा लेखिदिने यता के गर्यो डिटर्मेन्टको इएफ e, के अर्को एचआई छ यो के गर्ने डिटर्मिनेन्टको फर्ममा लेख्ने यो साइडमा सक्यो इलिमेन्ट ए को पर्फर्मेन्स सक्यो ठिक छ अब बी को पर्फर्मेन्स गर्नु पर्यो बी को पर्फर्मेन्स गर्नु पर्यो ठिक छ यसको पर्फर्मेन्स गर्नुभन्दा अगाडि चाहिँ यसको पोजिसन थाहा पाउनुहोस् था। त यसको पोजिसन हेर्नुहोस् त फर्स्ट रो र सेकेन्ड कलममा पर्छ कि पर्दैन एको पोजिसन हेर्नु त यो पोजिसन भनेको फर्स्ट रो सेकेन्ड कलममा पऱ्यो कि परेन सो फर्स्ट सेकेन्ड फर्स्ट रो सेकेन्ड वान प्लस टू वान प्लस टू आउनुहोस् थ्री थ्री इज अडर इभन इट इज अफकोर्स अड राइट इट इज अफकोर्स अड सो अटोकेसमा के गर्ने यो एलिमेन्टलाई के नेगेटिभ पर्फर्म गर्नु पर्यो ठिक छ यो इलिमेन्टलाई नेगेटिभ पर्फर्म गर्नु पऱ्यो किनभने एको पोजिसन अनुसार यो हडमा निस्कियो सो नेगेटिभ पर्फर्म गर्नुको लागि माइनस माइनस के बी लेख्नु पऱ्यो ठिक छ सो माइनस बी एको पर्फर्म गरे माइनसमा माइनसमा लिनु पऱ्यो ठिक छ अब के गर्ने यसको यसको पोजिसन हेर्नु त फर्स्ट रो र सेकेन्ड कलममा पर्छ फर्स्ट रो र सेकेन्ड कलमको टोटल्ली इलिमेन्ट हेर्नुहोस् है फर्स्ट रो र सेकेन्ड कलमको टोटल्ली इलिमेन्ट केले इलिमेन्ट गर्ने यो सबैले एलिमेन्ट गर्ने बचेको इलिमेन्टलाई केमा भित्र लेख्ने बच्यो कि मा यो र यो इलिमेन्ट गर्दाखेरि हेर्नुहोस् त डिएफजिएचमा आई डिएफजीआई बच्यो होइन सो डिएफजीआई बच्यो त्यो बचेकोलाई यहाँभित्र लेख्ने ठिक छ अब के बीको काम पनि सक्यो सेकेन्ड इलिमेन्टको काम पनि सक्यो ठिक छ हामी के म कामबाट गएको छौँ म अलोङ आरओनबाट गएको छु रिमेम्बर द्याट है म अलोङ आरओनबाट गएको छु आइएम गोइङ टु आइएम गोइङ थ्रु अलङ आर ठिक छ ओके अब चाहिँ सीको चाहिँ काम आयो होइन सीको देखाउनु पर्यो पर्फर्मेन्स सीको पर्फर्मेन्सको लागि चाहिँ पोजिसन थाहा पाउनु पऱ्यो कि परेन पोजिसनको लागि फर्स्ट कलम र फर्स्ट रो र थर्ड कलम होइन पोजिसन फर्स्ट कलम र थर्ड सरी फर्स्ट रो र थर्ड कलममा पढ्यो होइन सो वान प्लस थ्री आउ मच फोर फोर इज अ इभन इभन मिन्स इट इज पोजिटिभ मिन्स द्याट विड टु पर्फर्म दिस सी एज अ पोजिटिभ साइन सो प्लस सी प्लस सी ठिक छ प्लस सी प्लस सी प्लस सी आइसकेपछि हेर्नु त यसको हेर्नु त रो र कलमलाई फर्स्ट रो र थर्ड कलमलाई इलिमिनेट गर्नु पऱ्यो हटाउनु पर्यो बाँकी बसेको डिइजिएचलाई के डिटर्मिनेन्टमा लेख्नु पऱ्यो डिइजिएचलाई डिटर्मिनेन्ट लेख्नु पऱ्यो अब के गर्ने यसलाई त्यहाँ डि डिटर्मिनेन्टमा चाहिँ लेख्नुपर्छ होइन अब के गर्ने अब के गर्ने यसको अब हेर्नुहोस् त यो कुन म्याट्रिक्स बन्यो तपाईँको टु बाई टू अर्डरको म्याट्रिक्स बन्यो कि बन्यो त टु बाई टू अर्डर स्क्वायर म्याट्रिक्स ह्याभिङ द अर्डर टु बाई टू बनिक कि यो हेर्नुहोस् त यो होला यो हेर्नुहोस् त बाई टू अर्डरको बनिक बनेन त्यसै गरी यो पनि टु बाई टू अर्डरको बनिक बनेन त्यसै गरी यो पनि के बाई टू को बनियो कि बनेन अब टु बाई टूको हामीलाई निकाल्न निकाल्न आउँछ होइन टु बाई टूको त निकाल्न आउँछ योभन्दा अगाडि जस्ट निकालिसकेको छौँ सो so, अब के गर्ने यो म्याट्रिक्स यो लेख्ने यो इलिमेन्ट लेख्ने यहाँनिर अनि टु बाई टूको पर्फर्मेन्स गर्ने जुन गरेको थियौँ हामी इआई होइन क्रस मल्टिप्लिकेसन माइनस गरेर अरू अर्को मल्टिप्लिक गरेर जुन तरिकाले हामी निकालेको थियौँ त्यो तरिकाले निकाल्ने अनि सब ट्र्याक गर्ने मल्टिप्लाइ गरेर जे जे आउँछ जे जे आउँछ त्यो लास्टमा आन्सर आउँछ बुझिरहेन भन्ने कुरा यसमा पनि त्यही गर्ने यसमा पनि त्यही गर्ने सेम त्यही गर्ने अब लास्टमा आन्सर आउँछ ओके लेटेस्ट टेक अनदर इक्जाम्पल ह्याभिङ द न्युमेरिकल डिजिट्स लेटेस्ट टेक अनदर एक्जापल ओके मैं चाहे एटेशन लेखी सकते यहाँ ए इज इक्वल टू सपोज दैट ए इज इक्वल टू टू फाइव टू फाइव वन वन थ्री टू फाइव थ्री टू सपोज द्याट वी हेभ दिस इलिमेन्ट एउटा इलिमेन्ट यो दिएको छ हामीलाई सपोज गरौँ है यो इलिमेन्ट हामीहरूलाई के दिएको छ सपोज गरौँ यो इलिमेन्ट दियो यो इलिमेन्ट यो म्याट्रिक्स दिएको छ विच इज थ्री बाई थ्री म्याट्रिक्स राइट अब यसको डिटर्मिनेन्ट निकाल्नको लागि यसको लागि पहिला सुरुमा के गर्नु पऱ्यो यसको डिटर्मिनेटमा लेख्नु पऱ्यो टू फाइभ वान वान थ्री टू फाइभ थ्री टू पहिला सुरुमा के डिटर्मिन्टमा रिप्रेजेन्ट गर्नु पऱ्यो यो म्याट्रिक्सलाई होइन थ्री बाई थ्री अर्डर म्याट्रिक्स थ्री बाई थ्री हो है थ्री बाई थ्री अर्डर म्याट्रिक्सलाई रिप्रेजेन्ट गर्नु पऱ्यो डिटर्मिनेन्ट फर्ममा ठिक छ अब निकाल्दाखेरि हेर्नु त म कहाँबाट गएँ अलङ आरओनबाट जान चाहेँ मैले अघि भने जस्तै है बाट जाँदाखेरि के गर्ने को सम्पूर्ण के गर्ने इलिमेन्ट्सलाई पर्फर्म गर्नुपर्छ त्यसको अपरेसन गर्नुपर्छ ठिक छ ओके एम गोइङ टु टेक दिस एलिमेन्ट टू होइन अघिको भने जस्तै इलिमेन्ट टूलाई दिनु पऱ्यो सो इलिमेन्ट को पोजिसन के हो फर्स्ट रो फर्स्ट कलम होइन सो वान प्लस वान आउँछ टू टू इज अ इभन नम्बर इभन नम्बर केसमा के गर्ने पोजिटिभ टू प्लस टूको केस लिने ठिक छ प्लस टू लिने सो यहाँ पोजिटिभ टू लिएँ मैले अनि के गर्ने डिटर्मिनेन्ट अब के गर्ने फर्स्ट इलिमेन्ट फर्स्ट रोको फर्स्ट कलमको केही इलिमेन्ट्सलाई सबलाई हटाइदिने डिलिट गरिदिने त्यहाँबाट ठिक छ डिलिट गरेर नयाँ एउटा डिटर्मिनेन्ट अपरेट गर्ने यहाँतिर एउटा डिटर्मिनेन्ट बनाउने फर्म गर्ने ठिक छ सो के गर्ने यसलाई यो फर्स्ट रोको र फर्स्ट कलमलाई इलिमेन्ट गर्दै हटाइदिने बचे कति हेर्नुहोस् त थ्री टू थ्री टू बचे कि बचेन हो त्यो लेखिदिने थ्री टू थ्री टू बच्यो त्यही लेखिदिने ठिक छ ओके अब हामीले के सेकेन्ड रोलाई सेकेन्ड इलिमेन्टलाई रोको सेकेन्ड इलिमेन्टलाई फर्स्ट रोको सेकेन्ड इलिमेन्टलाई चाहिँ के गर्नु पर्फर्म गर्नु पऱ्यो सो यो पोजिसन हेर्नु त फर्स्ट रो सेकेन्ड कलम फर्स्ट र सेकेन्ड फर्स्ट सेकेन्ड होइन वान प्लस टू वान प्लस टू आउनुहोस् थ्री थ्री इज अड अडको किसिममा के गर्ने माइनस गर्ने सो माइनस नेगेटिभ फाइभलाई पर्फर्म गर्नु पर्यो सो नेगेटिभ फाइभ से नेगेटिभ फाइभलाई पर्फर्म गर्नु पर्यो अर्को हेर्नुहोस् त अब अब के छ फाइभ कुन फाइभको पोजिसन हेर्नुहोस् त कुन रोमा कुन कलममा पर्छ यो हेर्नुहोस् त फर्स्ट र सेकेन्ड कलममा पढ्यो होइन फर्स्ट र सेकेन्ड कलम सो फर्स्ट र सेकेन्ड कलमलाई इलिमेन्ट गर्ने बचेको थियो वान टू फाइभ थ्री वान टू फाइभ थ्री बुझ्नु भयो होइन यसको कसरी गर्ने भन्ने कुरा इलिमेन्ट गर्ने इलिमेन्ट गर्ने त्यो त्यो पोजिसन त्यसको त्यो ते इलिमेन्टको पोजिसन जहाँ पर्छ त्यसको पोजिसनको सबै के रो र कलमलाई इलिमेन्ट गर्ने बाँकी बचेकोलाई लेख्ने ठिक छ अब आयो थर्ड इलिमेन्ट्सको तेस्रो इलिमेन्टको आयो अब यसमा यसको पोजिसन हेर्नुहोस् त फर्स्ट कलम थर्ड रो फर्स्ट रो थर्ड कलम पढ्यो होइन फर्स्ट रो थर्ड फर्स्ट प्लस थ्री इट मिन्स द्याट वाट आई मिन एक्ज्याक्टली वान प्लस थ्री आउँ मस फोर फोर इज अ इभन इभनको केसमा के गर्ने प्लस वान गर्ने प्लस वान अनि अरू इलिमेन्टलाई हेर्नुहोस् त यसलाई यसलाई हटाइदिनुहोस् यो यो इलिमेन्टलाई हटाइदिनुहोस् बाँकी बचेको वान थ्री फाइभ थ्री वान थ्री फाइभ थ्री अब के गर्ने यसलाई जस्ट अपरेट गर्नेलाई टु बाई टूको अर्डरको म्याट्रिक्स कसरी निकाल्नु भयो त्यस्तो तरिकाले म्याट्रिक्स भन्छ डिटर्मिनेन्ट कसरी निकाल्नु त्यो तरिकाले डिटर्मिनेन्ट्स निकाल्ने यसको पनि टु बाई टू कसरी निकाल्नु भयो डिटर्मिनेन्ट त्यो तरिकाले निकाल्नुपर्छ यो पनि टु बाई टू भन्यो त्यो डिटर्मिनेन्ट कसरी निकाल्ने त्यो बाई त्यसो त्यो तरिकाले निकाल्ने सो टू इन्टु डिटर्मिनेन्ट हेर्नु so, त थ्री इन्टु टू कति थ्री इन्टु सिक्स बुझिरहेको छ भने कुरा होइन थ्री इन्टु सिक्स माइनस माइनस साइन हुनु पऱ्यो